Dejamos la casa porque tú te miras, me tiro un beso, me miro el cuello, es una vampira. हेलो एन्ड नमस्कार हजुरलाई स्वागत छ टेक्निकल किटो च्यानलमा। सो भिडियोको प्रिभ्यू त अलरेडी नै हेर्नुभयो। सो हजुर पनि यस्तै खालको भिडियो सजिलैसँग बनाउन सक्नुहुन्छ र यो टिकटकमा ट्रेन्ड पनि रहेको छ। सो हजुरले बनाउन भन्दा अगाडि हजुरले मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु र यस्तो खालको भिडियो बनाउनको लागि हजुरले क्यापकट इन्स्टल गरेको हुनुपर्छ। सो हजुरले पनि सजिलोसँग प्ले स्टोरबाट क्यापकट इन्स्टल गर्न सक्नुहुन्छ। सो गरिसकेपछि क्यापकटमा क्लिक गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्ने। न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि हजुरले 5 सेकेन्डको भिडियो क्लिप लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यो भिडियो कम्प्लिट हेरेर डाउनलोड गर्न सक्नुहुन्छ। सो भिडियो क्लिपलाई एड गर्नुपर्ने हुन्छ, भिडियो क्लिपमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरको बेस्ट फोटोहरू कहाँ रहेको छ हजुरले चुज गरेर राख्न सक्नुहुन्छ। सो 17वटा सिलेक्ट गर्नुपर्ने हुन्छ, 70वटा सिलेक्ट गर्नुपर्ने हुन्छ फोटोहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 70 वा एउटा भिडियो रहेको छ त्यसैले 80 देखाइरहेको छ। हजुरले पनि यसरी यस प्रकारले एड गर्नु होला र एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस भिडियोको ड्युरेसन 0 मा राखिदिनु होला। भिडियो भोल्युममा क्लिक गरेर यहाँ देख्न सक्नुहुन्छ। अब हामीले के गर्नुपर्ने हुन्छ भने फर्मेट दिनुपर्ने हुन्छ। सबैलाई फर्मेट दिनुपर्ने हुन्छ, 60:9 को फर्मेट दिनु होला। यसरी दिनु होला फर्मेट र ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुर यहाँ लास्ट पोजिसनतिर जानु होला। लास्ट पोजिसनतिर गइसकेपछि यहाँ देख्नुहुन्छ क्यापकटको वाटरमार्क, त्यसमा डिलिट गर्नु होला। डिलिटको अप्सनमा क्लिक गरेर डिलिट गरिसकेपछि हजुरले यिनीहरू सबैलाई रोटेट गर्नुपर्ने हुन्छ। भिडियो क्लिपलाई पनि अल फोटोलाई रोटेट पर्ने हुन्छ। सो भिडियोमा क्लिक गर्नु होला र एडिटमा क्लिक गर्नु होला र रोटेटमा यसरी क्लिक गर्नु होला। सो हजुरले अल फोटोलाई रोटेट गर्नुपर्ने हुन्छ। हजुरले रोटेट गर्नु होला। हजुरले म लास्ट पोजिसनतिर आइसकेँ, हजुर पनि रोटेट अल फोटोलाई गर्नु होला। यसरी रोटेट गर्नु होला। रोटेट गरिसकेपछि हजुरले फोटोलाई फिट गर्नुपर्ने हुन्छ, स्क्रिनमा फिट गर्नु होला। यो फोटो ठक्कै स्क्रिनमा फिट गर्नु होला। सबै फोटोलाई यस प्रकारले फोटोलाई फिट गर्नु होला। यसरी फिट गर्न सक्नुहुन्छ हजुरले पनि। यसरी फिट गर्नु होला। यस प्रकारले फिट गर्नु। यो फोटो फिट नै रहेको छ। सो फिट गर्नु होला यसरी ठक्कसँगले। यो फोटोहरू मेरो सबै फिट नै रहेको छ। हजुरले पनि यसरी नै फोटोमा क्लिक गरेर फिट गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ। हजुरले पनि फिट गरिसकेपछि हजुरले यसलाई फोटोहरूलाई ड्युरेसन दिनुपर्ने हुन्छ। सो यो भिडियो क्लिपमा त ड्युरेसन अलरेडी छ नै, मिलाएर दिनेछु हजुरलाई पनि। र फर्स्ट 1 नम्बर फोटोलाई हजुरले 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ। हजुरले मेरो यो स्टेपलाई फलो गर्नुभयो भने हजुरले पनि राम्रोसँगले बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। 1 नम्बर फोटोलाई 0.5 सेकेन्ड दिनु होला र 2 नम्बर फोटोलाई पनि 0.5 सेकेन्ड नै दिनु होला। हजुरले यहाँ देख्न सक्नुहुन्छ। हजुरले फर्स्ट सेकेन्ड फोटोलाई हजुर 0.5 सेकेन्ड दिनुपर्ने हुन्छ। सो 3 नम्बर फोटोलाई हजुरले
0.4 सेकेन्ड दिनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब फोर्थ फोटोलाई 4 नम्बरको फोटोलाई 0.6 सेकेन्ड दिनुपर्ने हुन्छ। 4 नम्बरको फोटोलाई यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई अगाडि स्क्रिनमा देखाउने फोटोको ड्युरेसन हजुरलाई स्क्रिनमा राख्न दिनेछु। हजुरले त्यहाँबाट हेरेर बनाउन सक्नुहुन्छ। सक्दो तरिकाले हजुरले जुम गर्नुपर्ने हुन्छ। सो जुम गर्नुभयो भने हजुरले ड्युरेसन पनि सानो सानो ड्युरेसन पनि देखिन्छ। सो हजुरले यो फोटोलाई हजुरले 0.4 सेकेन्ड दिनुपर्ने हुन्छ। सो हजुरले पनि देख्न सक्नुहुन्छ 0.4 सेकेन्ड। यो फोटोलाई हजुरले एकचोटि सट्ट जुम आउट गर्नु होला। जुम आउट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसरी सेट गर्नुपर्ने हुन्छ। हजुरले 0.5 दिनुपर्ने हुन्छ यो फोटोलाई चाहिँ। दिइसकेपछि 0.5 सो यहाँ कहाँ मिलेको छैन एकचोटि हेर्छु त म। 0.4 0.4 रहेको छ यो फोटोलाई भने 0.4 सक्दो जुम गर्नु होला। कति कति रहेको छ 0.3 यो फोटो 0.3 नै रहनुपर्ने हुन्छ। सो त्यसैले यो 0.4 यो 0.5 पनि रहेको छ। यो लास्ट फोटो रहेको छ यहाँ देख्न सक्नुहुन्छ। लास्ट फोटोमा चाहिँ हजुरले ड्युरेसन कति दिनुपर्ने हुन्छ भने 0.3 सेकेन्ड दिनुपर्ने हुन्छ। सो सक्दो जुम गर्नु होला अनि देख्न सक्नुहुन्छ यो 0.5 0.4 0.3 यसरी देख्न सक्नुहुन्छ। अब हामीले ड्युरेसन दिइसकेपछि हामीले यसलाई एनिमेसन दिनुपर्ने हुन्छ। र हजुरले फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा एनिमेसन हामीले फर्स्ट फोटोलाई सिलेक्ट गर्ने। यसरी सिलेक्ट गरिसकेपछि एनिमेसनमा क्लिक गर्ने, कोमामा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ देख्नुहुन्छ इन ग्रे एन्ड बोनस भन्ने यो रहेको छ। यसमा दिनु होला। यसमा राइट गरिदिनु होला। फेरि अर्को फोटो चुज गर्नु होला र एनिमेसनमा क्लिक गर्नु होला र कोमामा क्लिक गर्नु होला र यहाँ रहेको छ इन ग्रे एन्ड बोनस भन्ने इफेक्ट रहेछ। यसमा क्लिक गर्नु होला। हजुरले 3टा फोटोलाई यस्तै खालको एनिमेसन दिनुपर्ने हुन्छ। फोटोमा क्लिक गर्नु होला र एनिमेसनमा क्लिक गर्नु र फेरि कोमामा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फेरि इन ग्रे एन्ड हुनकोमा क्लिक यस्तो खालको इफेक्ट दिनु होला। नम्बर 3 नम्बरमा रहेको छ यहाँ देख्नुहुन्छ साइड एन्ड वेभ एन्ड अर्को लेङ्गर एन्ड मक भन्ने इफेक्ट रहेछ त्यही दिनु होला। सो राइट गरिदिनु होला। अरू बाँकी अल फोटोलाई 3टा फोटोलाई हजुरले लेङ्गर एन्ड भन्ने इफेक्ट दिनु होला। दिइसकेपछि अरू अल फोटोलाई हजुरले पेन्डुलम भनिदिनु पर्ने हुन्छ। यसरी दिन सक्नुहुन्छ। हजुरले फोटोमा क्लिक गरेर कोमामा क्लिक गर्नु होला। पेन्डुलम क्लिक गर्नु होला। यसरी सार्नु होला। हजुरको टाइम सेभ हुन्छ। सबैलाई पेन्डुलम दिनु होला। सबै अल फोटोलाई कति रहेको छ यहाँ देखेर सक्नुहुन्छ हजुरले। यसरी देखेर सक्नुहुन्छ। मैले सबैलाई दिइसकेँ। ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरले अब
यसलाई इफेक्ट दिनुपर्ने हुन्छ। इफेक्टको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ। इफेक्टमा क्लिक गर्नु होला। क्लिक गरेपछि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि बेसिक भेराइटी पार्टी यो मोडमा क्लिक गर्नु होला। मेटियरमा क्लिक गर्नु होला र सब राइट गरिदिनु होला। अब हामीले यहाँ सक्दो जुम गर्नुपर्ने हुन्छ र भिडियो कहाँसम्म रहेछ भिडियोको क्लिप त्यहाँसम्म यो इफेक्ट चाहिँ राखिदिनु होला र यसलाई फेरि कपी गर्नु होला। सबै फोटोमा पनि दिनुपर्ने हुन्छ हजुरहरूले यसरी फोटोको ड्युरेसनमा हजुरले सेट गर्नुपर्ने हुन्छ र हामीले अर्को फोटोलाई पनि यसरी ड्युरेसन अनुसारको सेट गर्नेछौँ। यहाँ हजुरले पनि देखाउँदैछु, हजुरले पनि देख्न सक्नुहुन्छ। यसो सेट गर्ने र फेरि यसलाई नै कपी गर्ने, सेट गरेर यसरी कपी गर्ने हजुरले र फोटोको ड्युरेसन अनुसारको सेट गर्नु होला। यसरी सेट गर्नु होला। यसले पनि देख्न सक्नुहुन्छ। यसरी सेट गर्नु होला। यस प्रकारले सेट फोटोको ड्युरेसन अनुसारले सेट गर्नु होला। यसरी सेट गर्न सक्नुहुन्छ। सेट गरिसकेपछि अब हामीले यसलाई इफेक्ट सबै दिइसकेपछि अब हामीले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। एक्सपोर्ट लागि माथि एरो अप्सनमा रहेको छ, क्लिक गरेर यसरी यहाँ देख्न सक्नुहुन्छ। हजुरले स्किप नगरिकन हेर्नु होला, फेरि कृपया हजुरले बुझ्नु हुँदैन। सो भइसकेपछि डनमा क्लिक गर्नु होला। डनमा क्लिक गरिसकेपछि फेरि न्यू प्रोजेक्टमै क्लिक गर्नु होला र अघिको भिडियो यहाँ देख्न सक्नुहुन्छ। हजुरको भिडियो कहाँ गएर सेभ भएको छ हजुरले देख्न सक्नुहुन्छ र यसरी क्लिक गरेर फेरि एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ। फेरि यसलाई हामीले फर्मेट दिनुपर्ने हुन्छ। फर्मेटको लागि यसरी स्क्रल गर्नु र फर्मेटमा क्लिक गर्नु होला र 9:60 मा यसरी चुज गर्नु होला। चुज गरेपछि फेरि ब्याक आउनु होला। ब्याक आइसकेपछि हजुरहरूले यसलाई फेरि रोटेट गर्नुपर्ने हुन्छ। फेरि यस भिडियोमै क्लिक गर्नु होला। भिडियो क्लिपमा सबैमा यहाँ क्लिक हुनेछ, एउटा क्लिक गर्नुभयो भने र रोटेटमा 3 टाइम्स हजुरले यसरी क्लिक गर्नु होला। सक्नुहुन्छ। हजुरले सिधा नभएसम्म क्लिक गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ। फेरि हामी ब्याक आउनु होला र यहाँ लास्टतिर फेरि जानु होला। यसरी वाटरमार्क डिलिट गर्नु होला। फेरि लास्टमा हजुरले सेभ गर्नुभयो भने हजुरको फोनमा वाटरमार्क लास्टमा आउनेछ। सो त्यसरी राम्रो देखिँदैन, त्यसैले हजुरले डिलिट गरिदिनु होला। मैले पनि डिलिट गरिसकेँ। सो गरिसकेपछि हजुरले ब्याकग्राउन्ड म्युजिक एड गर्नुपर्ने हुन्छ। हजुरलाई पनि यसको एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हजुरलाई यस ब्याकग्राउन्ड म्युजिक हजुरलाई लिङ्क डिस्क्रिप्सनमा दिनेछु। हजुरले लास्टमा यो भिडियो कम्प्लिट हेरेर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। एड गर्नु होला हजुरको ब्याकग्राउन्ड म्युजिक कहाँ रहेको छ त्यसमा एड गर्नु होला। इनपुट साउन्ड अन्लीमा क्लिक गर्नु होला र हाम्रो भिडियो तयार भइसकेको छ। देख्न सक्नुहुन्छ हजुरले। अब हजुरले फोनमा सेभ गर्न चाहनुहुन्छ भने माथिको एरो अप्सन रहेछ त्यसमा क्लिक गर्नु होला। थ्याङ्क यू सो मच हजुरले लास्टसम्म भेटिदिनु भएकोमा। अर्को भिडियोमा भेटौँला।